निर्वाचन आचार संहिता नमान्नेलाई नियन्त्रणमा लिन निर्वाचन आयोगको निर्देशन। उपनिर्वाचनमा भारी पर्दै रवि लामिछानेको दल दबावमा सत्तारूढ दल गठबन्धन नेकपा एमालेलाई नो टेन्सन। मौन अवधिमा चुनावी प्रसार गरेमा उम्मेदवारी रद्द समेत हुन सक्ने। वडा अध्यक्षहरू कालोपट्टि बाँधेर काममा। हर्क साङकाङ मेयर भन्छन् जनताको सेवा नगर्नेहरूको काम छैन। स्वर्णिम वाग्लेका बा आमाले चढ्दै आएको गाडी तोडफोड, अब रवि लामिछाने माथि पनि आक्रमण हुन सक्ने। उच्च अदालतलाई बालेन्द्र शाहको जवाब। गैर सुकुम्बासीको योजनामा कानुनमा हातमा लिन खोजियो। वडा अध्यक्षहरूसँगको चरम विवादमा फसे हर्क साम्पाङ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रधानमन्त्री प्रचण्डको गोप्य भेटवार्ता। नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन रुस भयो तयार। ओडिआईमा सन्दीप लामिछाने बने सबैभन्दा छिटो 100 विकेट लिने क्रिकेटर। सन्दीप लामिछानेलाई बधाई दिँदै पारस खड्काले भने वेल्डन। एक दिवसीयमा नेपालको सर्वाधिक स्कोर ओमनलाई 311 रनको चुनौतीले हरायो। भारतीय राष्ट्रपति मुर्मुद्वारा राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य लाभको कामना। ज्यान मार्ने उद्योगमा संलग्नको आरोप लागेका वडा अध्यक्ष पोखराउ। तनहुँमा स्वर्णिम वाग्लेको जित प्रक्षेपण गर्ने अनलाइन विरुद्ध काङ्ग्रेस उम्मेद्वार भट्टराईले दिए उजुरी। झलनाथ खनालको टिप्पणी शक्तिमा हुँदा ओलीले व्यवस्थापन निमोट्न खोजेपछि अहिले कसैको बहुमत नआएको भनाई। मुलुकको अर्थतन्त्र गम्भीर सङ्कट नरहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको दाबी। जम्मू कश्मीरमा भारतीय सेनामाथि हमला, 5 जना सैनिक जवानको मृत्यु। रवि लामिछानेले भने आग्रह गर्दै चितवनले रोपेको बिरुवाहुँ मलजल गरिदिनुहोला। चितवन पुगेर देउबाले भने जितनारायणलाई जिताउनुस्, मन्त्री बनाउने काम मेरो भयो। तनहुँ 1 मा मतदाता भड्काउने खेल भएको काङ्ग्रेसका उम्मेद्वार भट्टराईको दाबी। उपनिर्वाचन बहिष्कार गरौँ भन्दै नारा लगाउने 4 जना तनहुँबाट पक्राउ। भ्रष्टाचारको फाइल खोल्ने कुरा गरेपछि राज्य शक्ति नै भर्खर खुलेको, पार्टी विरुद्ध लागेको रवि लामिछानेको भनाई। बालेन शाहलाई सम्झौता कार्यान्वयन नभए फोहोर फाल्न नदिने 2 पालिकाको चेतावनी। काठमाडौँको कपनमा पसलभित्र छिरेर महिलाको चाकु हानेर हत्या, फरार व्यक्ति खोज्दै प्रहरी। 5 किलो सुनसहित नेपालगञ्जमा 2 जना पक्राउ। निजी विद्यालयले शुल्क वृद्धि र पाठ्यपुस्तक परिवर्तन गर्न अब नपाउने। 5 पटक प्रधानमन्त्री भएर देउबाले एउटा काम गरेको बताउन सक्नु भएको छैन भन्दै केपी शर्मा ओलीको टिप्पणी। खानेपानी सहयोग अभियानलाई लिएर वडा अध्यक्षहरूले हाले हर्क साम्पाङ विरुद्ध अख्तियारमा उजुरी। र घन्टी सरकारमै छ, चुनावका लागि बाहिर बसेको जस्तो गरेको हो, चुनावपछि सरकारमै जान्छ भन्दै नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको दाबी। राष्ट्रिय स्वतन्त्र पार्टीको सभामा रमेश प्रसाईले भने पैसा दिन्छ भने समात्नुहोस्, मासु भात खुवाउँछ भने खाइदिनुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा सुधार हुँदै प्रचण्डलाई स्वर्णिम वाग्लेको जवाब। आफ्नै मन्त्रीमण्डललाई पूर्णता दिन नसक्ने मन्त्री बाँड्नै हिँड्ने। बेलीब्रिज भाँचिँदा मृत्यु हुनेको 2 जना पुगे। घाइतेलाई हेलिकप्टरबाट नेपालगञ्ज लगियो। पोखराको ल्यान्डफिल्ड साइटमा डोजरले च्यापिएर 1 जना चालकको मृत्यु। म आफ्नो न्याय होइन, देशको न्यायको लागि चितवन आएको रवि लामिछानेको भनाई। राजस्व सङ्कलनमा लापरवाही नगर्न अर्थमन्त्रीको निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, यही वैशाख 10 गते सम्पन्न हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले 3वटा निर्वाचन क्षेत्रहरूमा अनुगमन विशेष टोली खटाएको छ। आचार संहिता नमान्नेलाई नियन्त्रणमा लिन निर्वाचन आयोगले निर्देशन समेत दिएको हो। निर्वाचन आयोगले आजदेखि लागू भएको मौन अवधिमा हुन सक्ने आचार संहिता विपरीतको कार्य बुझ्नका लागि विशेष टोली खटाएको हो। यसैबीच निर्वाचनभन्दा 48 घण्टा अगाडिदेखि लागू हुने प्रचार निषेधको अवधिमा निर्वाचन प्रचार लागू लगायत
कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशैली, गस्ती आदि गर्न तथा उम्मेदवारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार गर्न, मत माग्न, SMS, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट मत माग्न निषेध गरिएको समेत जानकारी दिएको छ। निर्वाचन आयोगले 5 बुँदे निर्देशन गरी मौन समयमा प्रचार गरेको तथा मतदातालाई प्रभावित पार्ने रकम बाँडेको भेटिएमा कारबाही गर्ने समेत चेतावनी दिएको छ र नियन्त्रण लिई जेल हाल्ने समेत बताएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रविको दल भारी बनिरहेको छ। दबावमा सत्तारूढ दल गठबन्धन परेको छ भने दर्शक महानुभावहरू यति बेला रवि लामिछाने जताततैबाट यिनीहरूमाथि भारी परेका हुन्। बारा क्षेत्र नम्बर 2, चितवन 2 र तनहुँ 1 मा मङ्सिरको चुनावमा क्रमशः जसपा, रासपा र काङ्ग्रेसका उम्मेदवारी विजयी भएका थिए। सबैभन्दा बढी मतान्तरले चितवनमा रवि लामिछाने, त्यसपछि तनहुँमा रामचन्द्र पौडेल र बारामा रामशय प्रसाद विजयी भएका हुन्। ती मध्ये 2 जना सत्तारूढ दल गठबन्धनका थिए। यी तीनै निर्वाचन क्षेत्रमा नेकपा एमाले अटाएको थिएन भने यसपटक पनि नेकपा एमालेका उम्मेदवारको भन्दा अरू नै उम्मेदवारको चर्चा बढिरहेको छ। निर्वाचनमा बाहिरी चर्चा मात्रै हुँदैन दर्शक महानुभावहरू, किनभने मतदानको मनोविज्ञान र उनीहरूले खसाल्ने मतले चुनावमा जित हारको फैसला गर्छ। चितवनको वस्तुस्थिति बुझिसकेपछि दर्शक महानुभावहरू यति बेला रवि लामिछानेको जित लगभग निश्चित भएको समेत जानकारी प्राप्त भएको छ। उता तनहुँमा पनि गोविन्द भट्टराईलाई जिताउन बुधबार तनहुँमा आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खहरेसँग तुलना गरेसँगै सबै दलबल लिएर सो स्थानतर्फ प्रस्थान गरेका थिए। तर डाक्टर सोडिम वाग्लेले कुनै पनि हालतमा नछोड्ने आकलन गरिएको छ। दर्शकबिन यति बेला उपनिर्वाचनमा भारी भन्दै रवि लामिछानेको दल गएको छ भने दबावमा सत्तारूढ दल गठबन्धन परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच वैशाख 10 गते हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार सोडिम वाग्लेका आमाले चढ्दै आएको गाडी तोडफोड भएको छ। अब रवि लामिछानेमाथि आक्रमण सुरु हुन लागेको छ। बिहिबार राति पार्किङ गरेर छाडेको कार बिहान तोडफोड भएको अवस्थामा भेटिएको वाग्लेका भाइ अन्जित अर्यालले जानकारी दिएका छन्। अर्यालले उम्मेद्वार वाग्लेका ठुली आमाका छोरा हुन्। उनले चैत 27 गते चितवनदेखि वाग्लेका बुवा आमालाई तनहुँ ल्याएका थिए। अर्यालले निर्वाचनको समयमा वाग्लेका बुबा आमालाई चुनावी प्रसारमा लिएर हिँड्दै आएका थिए। बिहिबार बेलुका 8:30 बजे कारलाई दमौली बजारमा रहेको मालपोत कार्यालय अगाडिको सन्तोष होटलमा पार्किङ गरेर राखेर हामीहरू सोही होटलमा सुत्यो अर्यालले भनेका हुन्। बिहान होटलका कर्मचारीले कार तोडफोड भएको जानकारी दिनुभएको हो। होटल अगाडि पार्किङ गरेर राखिएको 4250 नम्बरको कारको क्षति भएको बताइएको छ। कारको सिसा तोडफोड भएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय इन्सपेक्टर राजकुमार विकले जानकारी दिएका छन्। इन्सपेक्टर विकका अनुसार कार दिल कुमारी खनालको नाममा रहेको छ। खनाल वाग्लेकी आमा हुन् भने घटनाको बारेमा अनुसन्धान भइरहेको इन्सपेक्टरले बताएका छन्। दर्शक महानुभावहरू, अब रवि लामिछानेले र सोडिम वाग्लेले जित्ने पक्कापक्की भएपछि उनीहरूमाथि आक्रमण हुन थालिसकेको जानकारी कतिपयले सामाजिक सञ्जालमा दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उच्च अदालतलाई बालेन्द्र शाहले जवाफ पठाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले उच्च अदालत पाटनमा लिखित जवाब पेश गरेका हुन्। सुकुम्बासी हटाउने सूचनाको विरुद्धमा 1904 जना विरुद्ध उच्च अदालत पाटनमा रिट परेको थियो। उक्त रिट खारेज गर्न मेयर बालेन्द्र शाहले अदालतलाई लिखित जवाब पेश गरेका हुन्। काठमाडौँ महानगरपालिका विरुद्ध परेको रिटको सुनवाई गर्दै अदालतले 17 चैतमा सुकुम्बासी बस्ती तत्काल नहटाउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। महानगरपालिकाले 11 चैतमा एक सूचना निकालेर नदी किनारा, नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका अनाधिकृत संरचना 7 दिनभित्र हटाउन आग्रह गरेपछि महानगरपालिका विरुद्ध रिट परेको थियो। मेयर बालेन्द्र शाहले दिएको जवाबमा महानगरपालिकाले ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदा, नेवा सभ्यता, राष्ट्रिय सम्पत्ति तथा स्रोत साधनको संरक्षण गर्ने दायित्वबाट विमुख बनाउने उद्देश्य रिट निवेदनमा राखिनु नहुने जवाफ फर्काएका छन्। गैर सुकुम्बासीको योजनामा कानुन हातमा लिने, नदीको जग्गा कब्जा गर्ने, बिना स्वीकृत पक्की घर टोहरा, सटर कवल बनाउने, तहका किनबेच गर्ने, भाडा वा व्यापारिक प्रयोजन लगाउने, राज्य संयन्त्रलाई अनुगमन गर्न नदिने, सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न समेत नदिने,
घरेलु हतियार तथा विस्फोटक पदार्थसहित आपराधिक बल प्रयोग गर्ने उक्त क्षेत्रमा सडक ढल निर्माण सरसफाई तथा ढल प्रशोधन प्लान्ट सम्पदा संरक्षण शहरी सौन्दर्यकरणको कुनै काम गर्न नदिने जस्ता कानुनद्वारा वर्जित कार्यहरूको समर्थन गर्ने विपक्षीको रिट निवेदनभित्रको मनसाय प्रश्न योग्य छ लिखित जवाफमा काठमाडौँ मेयर बालन साल बताएका छन्। उनले विपक्षी विरुद्ध वास्तविक भूमिहीन सुकुम्बासी जोगाउने भन्दा पनि समग्र रूपमा अनागिर्त बस्ती जोगाउने उद्देश्य अन्तर्निहित देखिएको बताएका छन्। उनले रिट खारेजीको जवाफमा प्रचलित कानुन तथा सर्वोच्च अदालतको नजिर सिद्धान्त सम्मत नभएको समेत बताएका छन्। दर्शकबिने सिबिच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रधानमन्त्री प्रचण्डले छलफल गरेका छन्। प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा शुक्रबार प्रचण्ड र केपी शर्मा ओलीबीच भेटवार्ता भएको हो। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक, संवैधानिक परिषदको बैठक लगायतका समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीका सहयोगीले जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्डका प्रेस संयोजक सूर्यकिरण शर्माले दुई नेताबीच प्रधान न्यायाधीशका नियुक्ति सहितका समसामयिक विषयमा छलफल भएको जानकारी दिएका हुन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक फास्ट ट्र्याकमा पारित गर्न सरकारको तयारीप्रति नेकपा एमाले असहमति जनाउँदै आएको छ। नेकपा एमालेको समर्थनमा पुष 11 गते प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले पछि काङ्ग्रेससँग सत्ता साझेदारी गरेका थिए। त्यस यता उनीहरूबीच यस्तो छलफल भएको थिएन। अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको भेटवार्ता भएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन रुस तयार रहेको जानकारी प्राप्त भएको छ। रुसको औपचारिक भ्रमणमा रहेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँगको भेटमा रुसका उप प्रधानमन्त्री दिमित्री चोर्निसेकले नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन तयार रहेको बताएको तिमल सिन्हाको सचिवालयले जानकारी दिएको छ। अध्यक्ष तिमल सिन्हा र उप प्रधानमन्त्री चोर्निसेनको बीच भएको भेटवार्तामा नेपाल र रुस बीचको सिधा हवाई सेवा सुचारू गर्ने, रुसमा नेपाली विद्यार्थीको शिक्षाको लागि कोटा बढाउने, सबवे रेलमार्ग, मेट्रोवे र जलविद्युत आयोजना निर्माणमा पूर्वाधार निर्माणमा सहयोग गर्ने विषयमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ। भेटवार्तामा नेपाललाई खाद्यान्न, रासायनिक मल, हेलिकप्टर र मोटरसाइकल उपलब्ध गराउने विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। भेटमा अध्यक्ष तिमल सिन्हाले नेपालमा ऊर्जा, पर्यटन, व्यापार क्षेत्रमा लगानी, अभिवृद्धि र यातायात क्षेत्रको पूर्वाधार विकासमा सहकार्यका पर्याप्त सम्भावना रहेको उल्लेख गर्दै नेपालमा राजनैतिक स्थायित्व कायम भई लगानी मन्त्री वातावरण बन्दै गएकोले पूर्वाधार र ऊर्जा क्षेत्रमा रुसी लगानी भित्रिने विश्वास व्यक्त समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। क्रिकेटर सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई खेलमा कीर्तिमान कायम राखेका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शुक्रबार एसिसी प्रिमियर कप अन्तर्गत ओमन विरुद्ध भएको खेलमा 100 विकेट लिएसँगै सन्दीप लामिछानेले ओडिआईमा सबैभन्दा छिटो 100 विकेट लिने खेलाडीको रूपमा कीर्तिमान कायम राखेका हुन्। शुक्रबार ओमन विरुद्धको खेलमा सन्दीप लामिछानेले 1 विकेट लिएपछि 42 खेलमै 100 विकेट लिएर कीर्तिमान बनाएका हुन्। यसअघि रसिद खानले 44 खेलमा बनाएको कीर्तिमान 2 खेल बाँकी छँदै सन्दीप लामिछाने तोडेर आफ्नो नाममा ओडिआईमा सबैभन्दा छिटो 100 विकेट लिने खेलाडीको रूपमा नाम दर्जा गरेका हुन्। सन् 2018मा नेदरल्यान्ड विरुद्ध ओडिआईमा डेब्यू गरेका थिए। दर्शक महानुभावहरू अन्ततः ओडिआईमा सन्दीप लामिछानेले कीर्तिमानी रेकर्ड बनाएका छन्। सन्दीप लामिछानेलाई बधाई दिँदै पारस खड्काले वेल डाउन भनेका छन्। एक दिवसीयमा नेपालको सर्वाधिक स्कोर पनि भएको छ। ओमनलाई 311 रनको चुनौती दिँदै नेपालले शानदार तरिकाले ओमनलाई हराएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तनहुँमा स्वर्णिम वाग्लेको जित प्रक्षेपण गर्ने अनलाइन विरुद्ध काङ्ग्रेस उम्मेद्वार भट्टराईले उजुरी दिएका छन्। नेपाली काङ्ग्रेस तनहुँ 1 का उम्मेद्वार गोविन्द भट्टराईले निर्वाचन आयोगमा उजुरी दिएका छन्। एक अनलाइनले उपचुनावमा मतदातालाई भरम पार्ने गरी जनमत सर्वेक्षण सार्वजनिक गरेको भन्दै उनले सेतो पार्टी अनलाइन विरुद्ध उजुरी दिएका हुन्। सो अनलाइनले तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेको जित निश्चित भएको प्रक्षेपण
गरेको थियो। मतदातालाई प्रभावमा पार्ने गरी घण्टीवाहक उम्मेद्वारको पक्षमा माहौल बनाउन निर्वाचनको 4 दिन अगाडि नियोजित षड्यन्त्रका रूपमा समाचार प्रकाशन गरिएको भट्टराईको आरोप रहेको छ। उनले दिएको उजुरीमा भनिएको छ, मत सर्वेक्षण भनी समाचार प्रकाशन गरिएको हुँदा निर्वाचन आचार संहिता ऐन 2079 को दफा 3 अनुसारको ज ट 7 ड त दफा 25 बमोजिम कसुर गरेको हुँदा 1 को दफा 45 बमोजिम उजुरी गरिएको र सो पर दफा 46 र दफा 49 बमोजिम कारबाही गरी पाऊँ भनिएको छ। उजुरी गर्ने भट्टराई सत्ता गठबन्धनको तर्फबाट काङ्ग्रेसका उम्मेद्वार हुन् भने त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट वाग्ले र नेकपा एमालेबाट सर्वेन्द्र खनाल चुनावी मैदानमा रहेका छन्। यस अघि प्रेस काउन्सिल नेपालले उपनिर्वाचनमा निश्चित दल र उम्मेद्वारको प्रक्षेपण गरेको भन्दै सो अनलाइनलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ भने आचार संहिता उल्लङ्घन गर्ने मिडियालाई कारबाही गर्ने काउन्सिलले चेतावनी समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जम्मू कश्मीरमा भारतीय सेनामाथि हमला भएको छ, 5 सैनिक जवानको मृत्यु भएको छ। भारतीय सेनामाथि आतङ्ककारी आक्रमणमा हुँदा 5 जना सैनिक जवानको मृत्यु भएको छ। जम्मू कश्मीर स्थित पुँछ भन्ने इलाकामा भारतीय सेनाको गाडीमा लक्षित गरेर प्रहार गरिएको ग्रेनेड आक्रमणमा परि 5 जना भारतीय सैनिकको मृत्यु भएको छ। भारतीय सेनाका अनुसार बिहीबार दिउँसो करिब 3 बजेको समयमा सेना चढेको गाडीमा आतङ्ककारीहरूले हाते ग्रेनेडले आक्रमण गरेका थिए। त्यसपछि गाडीमा आगलागी भएको थियो। सो आक्रमणमा परि राष्ट्रिय राइफल्सका 5 जना जवानको मृत्यु भएको छ। भारतीय सेनाको दर्शन कमान्ड हेडक्वार्टरले सो आक्रमणमा चरमपन्थी समूहको हात रहेको जनाएको छ। मृत्यु भएका जवानहरू सो क्षेत्रकामा आतङ्ककारी कार्यमा संलग्नका विरुद्धमा चलाइएको अभियानमा तैनात रहेको बेला उनीहरूको ज्यान गएको हो। आक्रमणमा 1 जना जवान गम्भीर घाइते भएको र उनको उपचार रजौरी स्थित सैनिक अस्पतालमा भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गृहमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कट नभएको बताएका हुन्। उनले सरकारले तत्काल समस्या समाधानका उपायहरू खोज्न सक्दा तत्काल अर्थतन्त्रमा सुधार आएको बताएका हुन्। सरकार अर्थतन्त्रमा देखा परेका तत्कालीन समस्या समाधान गर्न र सम्पूर्ण ध्यानमा केन्द्रित रहेको उनले बताएका छन्। गृहमन्त्री श्रेष्ठले सरकारले अर्थतन्त्रमा देखिएका तत्कालीन समस्या समाधान गरी अर्थतन्त्रलाई चलायमान बनाउन निजी क्षेत्र तथा सम्बन्धित सबैसँग छलफल गरिरहेको बताएका छन्। अर्थतन्त्रमा देखिएका समस्या केही समयमा नै समाधान गरी सकारात्मक सन्देश दिँदै अर्थतन्त्रलाई चलायमान बनाउन सरकार गम्भीर रहेको बताएका छन्। दर्शक महानुभावहरू यसैबीच यता झलनाथ खनालले टिप्पणी गर्दै केपी शर्मा ओली शक्तिमा हुँदा व्यवस्थापन निमोट्न खोजेपछि अहिले कसैको बहुमत नआएको बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले पहिलो निर्वाचनमा कम्युनिस्ट पार्टीलाई 2/3 बहुमत दिँदा व्यवस्था निमोट्न खोजेपछि अहिले कसैको बहुमत नआएको बताएका हुन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधान पछिको पहिलो निर्वाचनले देश संवैधानिक स्थिरता प्राप्त गरिसकेको भए पनि नेतृत्वले गलत कदम चालेको बताएका छन्। संविधानपछि पहिला निर्वाचनपछि राजनीतिक स्थिरता प्राप्त भइसक्यो जनताले महसुस गरेका थिए। 2/3 सरकार भनेपछि जनताको भावना चाहना आकांक्षा कुल्चिएको थियो, तर उल्टै नेतृत्वले हामीले ल्याएको व्यवस्था निमिट्न खोज्यो। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। धरान नगरपालिका प्रमुख हर्क साम्पाङ र वडाध्यक्षहरू बीचको विवाद उत्कर्षमा पुगेको छ। विवादले उग्र रूप लिँदै जाँदा कार्यपालिकाको बैठक बस्न सकेको छैन भने कतिपय योजनाहरूको कार्यान्वयन सही ढङ्गले नभएको अवस्था रहेको छ। यस्तै आगामी वर्षको नीति कार्यक्रम तथा बजेट निर्माण पनि प्रभावित भएको छ। प्रमुख हर्क साम्पाङले वैशाख 7 गते कार्यपालिकाको बैठक आह्वान गरेका थिए, तर वडाध्यक्षहरूले आफूहरूले राखेका विभिन्न 5 बुँदे माग पूरा नभएसम्म बैठकमा उपस्थित नहुने भन्दै बैठकमै नगएपछि धरानका मेयर
हर्क साम्पाङ विरुद्ध वडाध्यक्षहरू खुलेर राखेका छन्। त्यसपछि प्रमुख साम्पाङले बैठकमा नआए कर्तव्य पुरा गर्न नसक्ने वडाध्यक्षहरूले राजीनामा दिनुपर्ने माग गर्दै विज्ञप्ति जारी गरेका छन्। जनताको भोट लिएर चुनाव जितेपछि जनताको काम गर्न नमान्ने, बैठक गर्न बस्न नमान्ने वडाध्यक्षहरूलाई जनताले राजीनामा माग्नुपर्छ, रिक्त पद पदपूर्ति गर्न उपनिर्वाचन गर्नुपर्छ, हर्क साम्पाङले भनेका छन्। उनले यसअघिका कार्यपालिकाका बैठकमा आफ्नो अपमान गरेको भन्दै बैठकमा भाँड भैलो गरेको आरोप पनि लगाएका छन्। साम्पाङले जारी गरेको विज्ञप्तिमा भनिएको छ, बैठकमा के एजेन्डामा बोल्ने र कसले कति समय बोल्ने भन्ने कुराको निर्णय बैठकको अध्यक्षले गर्ने भन्ने कार्यविधिमा उल्लेख छ। त्यही अधिकार प्रयोग गरी धेरै नबोल्नु, समय सकियो भन्दा बोल्छु के गर्छस् भन्दै उफ्रनेले त्यस्ता सदस्यको स्पष्टीकरण माग्नै पर्ने देखिन्छ भन्दै उनले यस्तो बताए। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो न्यायका लागि नभएर देशको न्यायका लागि चितवन आएको बताएका छन्। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता नलिएको भन्दै सर्वोच्च अदालतबाट पद गुमाएका रवि लामिछानेले उपचुनाव अन्तर्गत अन्तिम चुनावी सभामा गृहमन्त्रीको रूपमा भ्रष्टाचारको फाइल खोल्छु भनेपछि आफूमाथि षड्यन्त्र गरेर पदबाट हटाएको समेत उनले खुलासा गरेका छन्। मैले गृहमन्त्रीका रूपमा भ्रष्टाचारको फाइल खोल्छु भनेपछि म माथि षड्यन्त्र भएको हो। रवि लामिछानेले भने तपाईहरूले 5 वर्षका लागि बत्ती बालिदिनु भएको थियो, 5 महिनामै निम्न पुग्यो, अब फेरि बत्ती बालिदिनु होला, रवि लामिछानेले आग्रह गरेका छन्। रवि लामिछानेले चितवनवासीलाई आग्रह गर्दै चितवनले रोपेको बिरुवा हुँ मलजल पनि गरिदिन आग्रह गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछानेले आफू चितवनवासीले हुर्काएको बिरुवा भएको दावी गरेका छन्। चितवनको भरतपुरमा हिजो आयोजित चुनावी सभालाई सम्बोधन गर्दै रवि लामिछानेले गत निर्वाचनमा रोपेको बिरुवालाई मलजल दिन आग्रह गरेका छन्। उनले भने, गत निर्वाचनमा तपाईहरूले रोपेको बिरुवा हुँ म, त्यो बिरुवालाई हुर्काउन मल चाहिन्छ, सम्पूर्ण गालीहरूलाई सङ्कलन गरेर मल बनाएका छौँ, हामीले त्यसलाई प्रयोग गर्नेछौँ, यसपटक मल त हालिसकेका छौँ, अब जल हाल्ने जिम्मेवारी तपाईँहरूको हो, रवि लामिछानेले बताएका हुन्। उनले भने, अब चितवनले एक व्यक्तिलाई मात्रै नभएर देशलाई न्याय गर्ने बताउँदै उनले देशलाई परिवर्तनको जबरजस्ती आवाज चाहिएको बताएका हुन्। रवि लामिछानेले भने, यो साथको निरन्तरता चाहिएको छ, तपाईँलाई झुक्क्याउन जरुरी छैन, आधीहुरी जे भए पनि नडराउनुहोला, न्यायका लागि आवाज उठाउनु भयो, न्याय चाहिन्छ भन्ने आवाज आजको दिनमा चितवन जाग्नुहोस् भन्ने मान्यता स्थापित भएको बताएका छन्। उनले अबको 4 वर्षपछि 2084 सालमा हुने आम निर्वाचनमा देशबाट राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउने समेत दावी गरेका छन्। कार्यक्रममा तनहुबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार भनेका डाक्टर स्वर्णिम वाग्लेले देशका विकृति र विसङ्गतिको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी शान्तिपूर्ण विद्रोहमा उत्रिएको बताएका छन्। सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय उपसभापति डीपी अर्याल, प्रवक्ता मुकुन्द ढकाल, सांसद दलका उपनेता विराजभक्त श्रेष्ठ, सांसदहरू तोसीमा कार्की, हरि ढकाल, सविता गौतम लगायतले सम्बोधन गरेका थिए। रमेश परस्वाईले पनि सम्बोधन गरेका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपनिर्वाचनको मौन अवधि सुरु भएको छ। वैशाख 10 गते आइतबार हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको प्रसार सकिएको छ। निर्वाचनको कानुन अनुसार मतदान हुनु अघिको 48 घण्टाको समयलाई मौन अवधि मानिने व्यवस्था अनुसार बिहीबार दल तथा उम्मेद्वारहरूले निर्णायक प्रसार गरेका छन्। जस अनुसार सत्तारूढ दल गठबन्धनले चितवन 2 र बारा 2 मा चुनावी सभाको आयोजना गर्यो भने नेकपा एमाले पनि अध्यक्ष केपी शर्मा ओलीको सहभागितामा बारा 2 मा चुनावी सभाको आयोजना गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि चितवन 2 स्थित आफ्नो निर्वाचन क्षेत्रमा अन्तिम चुनाव प्रसार गरेका हुन्। सत्तारूढ दल गठबन्धनको चुनावी सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष स्थानका नेताहरूको सहभागिता रहेको छ। यस्तै तनहुमा पनि दलहरूले अन्तिम चुनावी प्रसार गरेका छन्। समग्रमा उपनिर्वाचनमा सहभागी दल र उम्मेद्वारले 3 वटै निर्वाचन क्षेत्रमा आफ्नो निर्णायक प्रसार गर्दै मतदातालाई आफूतिर तान्ने प्रयास गरिरहेका हुन्। आइतबार हुने उपनिर्वाचनका लागि चैत 20 गते 3 निर्वाचन क्षेत्र गरेर 69
70 जनाको उम्मेदवारी परेको थियो। चितवन 2 मा 24 जना, तनहुँ 1 मा 9 जना र बारा 2 मा 36 जना उम्मेदवारहरूको उम्मेदवारी मनोनयन दर्ता भएको छ। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काङ्ग्रेसका जितनारायण श्रेष्ठ र एमालेका रामप्रसाद नेउपानेले टक्कर दिएका छन्। मङ्सिर 4 को निर्वाचनमा सो निर्वाचन क्षेत्रबाट लामिछाने भरि मतदाताका साथ विजय भएका थिए, तर सर्वोच्च अदालतको आदेशले उनको दर्शक महानुभावहरू उनको जितलाई उल्टाइदिएको हो। यसैगरी तनहुँ 1 मा काङ्ग्रेसका पूर्व नेता सोडिम वाग्लेले उम्मेदवारी दिएपछि तरङ्ग उत्पन्न भएको छ। वाग्लेले काङ्ग्रेस परित्याग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका हुन्। यस्तै बारा 2 मा पनि हेभीवेट भिडन्त रहेको छ। यसअघि सप्तरी 2 बाट मङ्सिर 4 को निर्वाचनमा पराजित भएका उनी फेरि बारा पुगेका छन्। बारामा उपेन्द्र यादवसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका दमदार नेता रमेश खरेल र जनमत पार्टीका शिवचन्द्र प्रसाद कुशवाको उम्मेदवारी रहेको छ।